बिमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चा कार्यकर्ताहरूले पार्टी अध्यक्ष बिमल गुरुङ तिहार अघि नै दार्जीलिङ पहाड़ आउने आशा गरेको नारी मोर्चा सदस्य विनिता रोकाले आज बताइन्। उनले बिमल गुरुङपन्थी गोजा मोमोले पनि पहाड़मा शान्ति नै चाहेको बताउँदै पार्टी अध्यक्ष गुरुङ पहाड़ आएपछि नै गुरुङले तृणमूल कंग्रेस नेत्री ममता ब्यानर्जीसित हात मिलाउनुको कारणबारे स्पष्ट बताउने पनि जनाइन्। आज विनिता रोकाले एक पत्रकार सम्मेलनको आयोजना गरी यसबारे बताएकी हुन्। म मञ्जुला तामाङ गोर्खा जनमुक्ति मोर्चा नारी शक्ति महकुमा समितिको म सभानेत्री र सर्वप्रथम हाम्रो चाड दशैं सकियो है, तर पनि हाम्रो दिवाली आउँदछ। यो पर्वलाई हामी सर्वप्रथम दिवालीको शुभकामना दिँदै हामी आज दार्जिलिङ महकुमा समितिको नारी शक्तिको जम्मा हाम्रो 22वटा समष्टिको प्रतिनिधि नारीहरूलाई लिएर हामी यहाँ के भन्न आएको छौँ भन्दा विगत 7 तारिकको दिन हाम्रो अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा पार्टीको जन्मदाता बिमल गुरुङ अध्यक्षले कलकत्ताबाट जुन एउटा 21 अक्टोबरको दिन जुन एउटा पार्टी विषय लिएर यो घोषणा गर्नुभयो, त्यसलाई हामी नारी मोर्चाको तर्फबाट हार्दिक स्वागत जनाउनका निम्ति अनि हामीले हाम्रो नेतालाई जुन प्रकारले प्रतीक्षा साँचेर बसेको थियौँ, हाम्रो प्रिय जनप्रिय नेता हाम्रो अध्यक्ष महोदयको यहाँ आगमन हुँदैछ भन्ने एउटा शुभ समाचार हामीले पाए पश्चात त्यो शुभ घडीको हामी प्रतीक्षा साँचेर उहाँहरूलाई साथै हाम्रो विस्थापित बनेका हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू आज सम्मानको सहित यो आफ्नो जग्गामा यो आफ्नो भूमिमा फर्केर आओस् भनेर उहाँहरूको सुस्वागत हामी गर्दछौँ भन्नलाई आज हामी यहाँ आएका। सबै हाम्रो भारतभरि छरिएर बसेका गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट समस्त भारतभरि छरिएर बसेका समतल तराई डुवर्स सबै पहाडभरि छरिएर बसेका सबै जनताहरूलाई म विनिता रोकाको तर्फबाट न्यानो अभिवादन जनाउँदै के भन्न चाहन्छु भने यही आन्दोलनकै विषयवस्तुहरू लिएर जुन चाहिँ 2017को आन्दोलनको बापत हामी जुन चाहिँ एउटा इनएक्टिभ भएर बस्नु परिरहेको थियो, जुन चाहिँ बाध्यता थियो र त्यसको पश्चात अहिलेको राजनीतिक समीकरण किन यस्तो भयो, कसो भयो र आज फेरि हामी जनहरूको कसेर सबै एकमुष्ट भएर निक्लेको कारण के हो र जनतामा कतिवटा अन्योलता छ भन्ने प्रश्नमा चाहिँ हामी मुखामुख जवाब दिनको लागि र कतिवटा कन्फ्युजन कम्प्लिट क्लियर गरिदिनुको लागि आज हामीहरू नारी मोर्चा भेला भएका हौँ र समष्टि सब डिभिजन दार्जिलिङ सब डिभिजन नारी मोर्चाका हुनु त 22वटा समष्टि भए तापश्चात पनि सबै समष्टिहरू आउन सकेनौँ, किनकि अहिले यो दशैंको छेकले गर्दाखेरि सबैको व्यस्तताले गर्दाखेरि त्यसर्थ आज हामी टाउनभरिका अलिकति छरेर आएको एकमुठी छरेर आएका नारी मोर्चाले यति मेसेज दिन चाहन्छौँ कि हाम्रा 2007 देखि गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति आन्दोलित भएका नेता र जनप्रिय नेता श्रीमान बिमल गुरुङज्यूको चाँडै नै यो तिहार अघि नै जुन चाहिँ आगमन हुने सङ्केत छ र अहिले डेट त हामी भन्न सक्दैनौँ, तर जुन चाहिँ आउनुहुँदैछ उहाँलाई हामीहरू एकदमै नारी मोर्चाको तर्फबाट दार्जिलिङ एउटा मुटु हो, ढुकढुकी हो र हाम्रो जनमुक्ति मोर्चा चाहिँ नारी मोर्चाले नै गर्दा पनि विश्वमा भारतभरि एउटा जानेको एउटा बलियो शक्ति हो र त्यही शक्तिले चाहिँ आज हामी निक्लेर चाहिँ दाजुको आगमनलाई चाहिँ र हाम्रा विशेष विस्थापित अरू हाम्रो दाजुभाइहरू जति पनि घरदेखि बेघर भएर अहिलेसम्मको विस्थापित भएको दाजुभाइहरूलाई हामी न्यानो स्वागत जनाउनको लागि एकदमै सहृदय हामीहरू खुसी व्यक्त गर्दैछौँ र हामी अपेक्षा राख्छौँ कि जनताले पनि हाम्रो सबै जनता जनार्दनले पनि उहाँहरूलाई स्वागत गरिदिनुहुन्छ भन्ने हामीहरू नारी मोर्चाको पक्षबाट निवेदन टक्राउँछौँ। किन भन्दाखेरि सबैलाई थाहा भएकै कुरा हो, विविध
भएकै कुरा हो, सबै चिज भन्नु पर्दैन। किन जुन प्रकारको स्थिति 2007 मा जन्मेको पार्टीले कहिले आफ्नो मुद्दालाई छोडेन, माटोलाई छोडेन र मुद्दालाई लिएर नै अगाडि बढेर जुन चाहिँ एउटा 2007 देखिको आन्दोलन भयो, 2013 मा पनि भयो र त्यसको पश्चात पनि एउटा कुनै प्रकारको आफ्नो मुद्दालाई नबेचिकन इमानदारीसितले जनताको हितमा र जनताको आकांक्षा र जनताको विचारलाई अगाडि राखेर सर्वोपरि गरेर नै चलेको पार्टीले आज हुन त कतिवटा अप्ठ्यारो अनन्ता भयो समय परिस्थितिले गर्दाखेरि, किन हाम्रै मान्छेहरूले गर्दाखेरि, हाम्रै मान्छेले नै आफ्नै मान्छेले गर्दा आफ्नै मान्छेले नै बहुत दुःखहरू पायो, भोग्यो, चेत्यो। त्यसले गर्दा त्राहीको जुन चाहिँ स्थिति बनायो, त्यसले गर्दाखेरि अब उसो चाहिँ जुन चाहिँ दार्जिलिङ पहाडमा साँच्चीकै नै अब शान्ति, गणतन्त्र र प्रजातन्त्रको बहाल गर्नुको लागि जुन चाहिँ बिमल गुरुङज्यूको आगमन हुँदैछ, त्यसमा चाहिँ हामी एकदमै नारी शक्ति उहाँलाई स्वागत जनाउँछौँ र हामीहरू समस्त हाम्रो कार्यकर्ताहरूलाई, हाम्रो जति पनि पीडित भोगेको एकदमै इनोसेन्ट पर्सनहरू जुन चाहिँ जेल जानु परेको, त्राही हुनु परेको र हाम्रो शहीदको परिवारहरूलाई पनि हामी एकदमै जुन चाहिँ दिनुपर्ने उहाँहरूलाई एउटा प्रथम प्रायोरिटी, शहीदको परिवार, जेलबन्दी हुने दाजुभाइहरू, दिदीबहिनीहरू र हाम्रो सँगसँगै यो तपाईँको विस्थापित भएका हाम्रो हजारौँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब उहाँहरूलाई घर लिएर आएर र आफ्नो मुद्दालाई अगाडि सँगसँगै राखेर पनि चल्नुको लागि जुन समय परिस्थितिको हिसाबले र हाम्रो पार्टीले पहिल्यै भनिसकेको छ कि हामीले गोर्खाल्यान्डको मुद्दा बेचेको छैनौँ, हामीले फुल एन्ड फाइनल डिल गरेको छैनौँ। जस्तो 86 मा जुन चाहिँ एउटा फुल एन्ड फाइनल अग्रिमेन्ट गरेर गोर्खाल्यान्ड अब हामी डिमान्ड गर्दैनौँ भन्ने पार्टीहरू जस्तो हामीले केही पनि नगरेर खालि समय परिस्थितिको हिसाबले गरेकोले गर्दा, डिसिजन लिनु परेकोले गर्दाखेरि हाम्रो सबै फर्किन आउनु भएको दाजुभाइहरूलाई हामी स्वागत जनाउँछौँ र त्यसैले म निवेदन गर्छु समस्त पहाड तराई डुवर्सका जनताहरूले जुन प्रकारको समर्थन जनाउनु हुँदैछ त्यसरी नै तपाईँहरूले सबैले नै समर्थन जनाइदिने निवेदन, रिक्वेस्ट र साथसाथै कुनै पनि प्रकारको हाम्रो कार्यकर्ताहरू आवेशमा, हिंसामा आएर युथकोहरूले कसैले पनि केही एकदमै त्यो हिंसात्मक कदम या आवेशमा नआइदिने अपिल गर्दैछु। किन हामी जान्दैछौँ हाम्रो बिमल गुरुङज्यू एकदमै जनप्रिय नेता भएकोले गर्दाखेरि मान्छेलाई एकदमै उहाँको अपेक्षा साचेर बसेको हुन गइरहेको थियो यत्रो वर्षदेखिको, होइन। र जुन प्रकारको अशान्ति, असन्तुष्टि र प्रजातन्त्रको बेहाल भएकोले गर्दाखेरि जुन चाहिँ हामीले बिना इलेक्सनको क्याम्पेनिङ पनि त्यस्तो डरलाग्दो रूपले नगरे तापनि 2019 मा जुन प्रकारको हामीलाई शान्ति, सन्तुष्टि र प्रजातन्त्र बहाल हुनुपर्छ भनेर हाम्रो पार्टीले जिताएको एमपीको त्यो जनताले जिताएको यत्रो फुल म्यान्डेटमा 4 लाख एबभ म्यान्डेटमा जिताएको जुन चाहिँ एउटा मेसेज थियो, त्यो मेसेजलाई देख्दाखेरि हामीलाई हुन त अलिकति लाग्छ कि क्राउडलाई सम्हाल्नु अलिक साह्रो पर्छ, आवेशमा हाम्रो युथहरू आउन सक्छ, नारीहरू आउन सक्छ। र म समस्त हाम्रो कार्यकर्ताहरूलाई र जनतालाई अपिल गर्छु कि एकदमै आवेशमा नआइदिने, कतै पनि भड्काउ नगरिदिने। किन भड्काउँदाखेरि आफ्नै दाजुभाइहरूलाई क्षति पुग्न जान्छ र आफैमा मारकाटको राजनीति नगरेर, किन गोर्खा जनमुक्ति मोर्चाले पहिल्यैदेखि नै अहिंसाको बाटोलाई नअप्नाएर, हिंसात्मकलाई नअप्नाएर अहिंसात्मक आन्दोलन गर्ने नै हाम्रो विचार, हाम्रो सिद्धान्त भएको पार्टी हो र हामी युद्धमा, लडाइँ झगडामा विश्वास नगर्ने पार्टी भएकोले गर्दाखेरि हामी चाहन्छौँ कि त्यस्तो खालको अशान्ति केही पनि नहोस्, एकदमै राम्रो होस्। जसो छ, जसले जस्तो भनेको अब त्यो त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ बङ्गाल गभर्मेन्टले पनि हामीलाई, हाम्रो गोर्खाहरूको हामीलाई कस्तो भनौँ न, अन्डर इस्टिमेट भनौँ या त एकदमै हामी केही बुझ्दैनौँ, हामी स्टाइलको मात्रै भारी छौँ र हाम्रोमा ज्ञान छैन र यिनीहरूलाई त के छ, स्टाइल गर्नु पायो भने केही पनि चाहिँदैन भन्ने खालको जुन चाहिँ सोच अब अरूको थियो, म भन्छु अब तराईमा अरू पार्टीको थियो। त्यसले गर्दाखेरि सायद हामीमा त्यो परिपक्वता पनि नभएर पनि त्यतिखेर अब हामी इनोसेन्ट, हाम्रो जाति नै हामी इनोसेन्ट जाति हौँ, हामीले एकदमै सिधा सरल र इनोसेन्ट र परिश्रमी जाति भएकोले गर्दाखेरि त्यतिखेर हामी नयाँ थियौँ। टिएमसी गभर्मेन्ट हो न हो, बङ्गालको टिएमसी जुन चाहिँ सिपिएमले हाम्रो कार्यकर्तालाई, हाम्रो एक्स आर्मीहरूलाई जुन प्रकारको हमला गर्यो त्यसको पश्चात त उनीहरूले पाप भोगि नै हाल्यो, होइन। बङ्गालको
सिपिएमको कुन गति भयो हालत भयो। त्यसको पश्चात टिएमसी आउँदाखेरि त्यो 2007 पनि अब 11 मा त टिएमसी आयो। त्यतिखेर चाहिँ अब हामीले सोच्यौँ भइहाल्छ, जुन चाहिँ एउटा बाचा गर्यो, किन हामी त अहिले पनि साइला र माइलामै नै बिलिभ गर्छ कोड भन्दा पनि बेसी, त्यस्तो खालको हाम्रो जाति। त्यसले त्यही विश्वासको आधारमा चाहिँ जुन चाहिँ हामीलाई विश्वासघात घरिघरि भयो, त्यही विश्वासघातको आधारमा चाहिँ अब उसो चाहिँ राम्रोसितले एउटा बनाएर र गरेर त्यसलाई एक्जिक्युट गरेर मात्रै नै आउने चाहिँ अब हाम्रो चाहिँ भनाइ छ र विचार छ। सुन्नुहोस् न, यो प्रदेश बिजेपीले जस्तै टिएमसीले पनि त गोर्खाल्यान्डको बार विरोध त्यही काम त यस्तो हो नि त, सत्रमा गरिसकेको थियो नि त। हजुर, त्यति बेला विरोध भएको थियो, अहिले चाहिँ अब सपोर्ट गर्नुहुँदैछ, त्यसको के हो, कसरी गर्नु? त्यो भन्दाखेरि चाहिँ तपाईँको कुराको फर्स्ट म आन्सर अलिकति मलाई लागेको मेरो पोइन्ट अफ भ्यूबाट म के भन्न चाहन्छु भन्दाखेरि 2017 को सिचुएसन जुन चाहिँ एकदमै डरलाग्दो दन्केको आन्दोलन, जुन चरम सीमामा पुगिसकेको र हामी के प्राप्त गर्नु आँटेको बेलाको आन्दोलनमा घुट्ना टेक्नु र आफूलाई एउटा सरेन्डर गर्नु र अहिले 3 वर्षको बापत जुन चाहिँ एउटा बिजेपीलाई हामीले 3 चोटिदेखि लिएर 15 वर्षदेखिको अन्तरालमा जुन चाहिँ हामीले एउटा सपोर्ट गर्नुमा धेरै फरक छ। किन हामीले त्यतिखेरको समयमा भर्खर एमपी पनि भएको थिएन होइन, र जतिखेर हामीले बनायौँ त्यतिखेर बिजेपीको गभर्मेन्ट थिएन, र त्यसको पश्चात हामीले दिइसकेपछि हामीलाई ठुल्ठुलो कमिटमेन्ट गर्यो, ठुल्ठुलो हामीलाई उयसमा तपाईँको बिजेपीको मेनिफेस्टोमा मेन्सन गर्यो होइन। त्यसले गर्दाखेरि 2017 मा हामीले टिएमसीलाई सपोर्ट नगर्नु, बङ्गाल गभर्मेन्टलाई सपोर्ट नगर्नु र अहिले गर्नुमा सिचुएसनको धेरै फरक छ। कस्तो फरक छ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीले पाउनु आँटेको र हाम्रो हुनु आँटिसकेको जुन चाहिँ आन्दोलन एउटा सक्सेसको सीमामा पुगिसकेको, त्यो चरम सीमामा पुगिसकेर हाम्रै मान्छेले बिगारेकोले गर्दाखेरि हामीलाई ब्याक हुनु पर्यो। हामी फेरि लुडोको गोटी जस्तो 99 मा पुगेर 0 मा झर्नु पर्यो हाम्रो स्थिति, र त्यसले गर्दाखेरि र हाम्रैमा फुट देखेपछि त अब दिने कुरा पनि आएन, हामी हाँसोको पात्र मात्रै भयो। र अहिले गएर चाहिँ यत्रो वर्ष हामीले बसे पश्चात पनि बिजेपीले ठुल्ठुलो कुरा ताके तापनि नरेन्द्र मोदीले नै आफैले पनि भाषण गरेर 11 जात गोष्ठीको हामी गर्छौँ भनेर विथ टाइटलसित नै अनाउन्स गरे बापत पनि हाम्रो अमित शाहले क्लियर हाम्रो कालिम्पोङ यात्रामा कालिम्पोङको भिजिटमा भने पश्चात पनि र अहिले पनि यत्रो सेसनहरू गयो, विन्टर सेसन, मनसुन सेसन, दुनियाँ सेसनहरू गयो, तर अहिलेसम्ममा पनि एउटा पनि पोलिटिकल सल्युसन र 11 जात गोष्ठी पनि नराख्नु भन्ने मतलब चाहिँ अब हामीले चाहिँ र त्यो त भयो र त्यसको पश्चात पनि हामीलाई बिजेपीबाट सबसे डरलाग्दो धोका कहाँबाट लाग्यो र महसुस गरेर हामीले यो स्टेप बाध्य भयो भन्दाखेरि ममता ब्यानर्जीले हाम्रो बङ्गालको चिफ मिनिस्टरले त पहिल्यै भन्नुभएको थियो, हामीलाई आन्दोलनकालमै भन्नुभएको थियो कि जब उसले देख्यो कि गोर्खाको भावनासित खेल्नु सकिँदैन रहेछ भनेर, जतिखेर उहाँले बुझेर नि उहाँले भन्नुभएको थियो यो मेरो उयो होइन, म्याटर होइन, यो इस्यु सेन्ट्रल गभर्मेन्टको हो, बङ्गाल विभाजन या स्टेटको सेपरेसन अफ स्टेट चाहिँ यो म्याटर अफ सेन्ट्रलको हो, सब्जेक्ट सेन्ट्रलको हो र यसमा मलाई भन्नु केही पनि छैन भनेर उहाँले सँगसँगै हाम्रै कार्यकर्ताहरूले माग्दा पनि उहाँले स्ट्रेट क्लियर कुरा राख्नुभएको थियो। त्यो पश्चात हामी बिजेपीलाई नै पर्खेर अहिलेसम्म बसेको थियौँ, तर बस्दा बापत पनि उहाँले यत्रो हाउस गयो, यत्रो उयो गयो, सेसनहरू गयो, तर अहिलेसम्म उहाँले केही नगर्नु र त्यसको बापत पनि अब तपाईँको कुरा काटेको जस्तो जब सेन्ट्रलले नै कमिटमेन्ट गरिसकेको छ कि हामी 11 जात गोष्ठी दिन्छौँ भनेर कुरा गरिसकेको छ भनेपछि अब टाइम हेज कम टु सेन्ट्रलले डिसिजन लिनुपर्छ र सेन्ट्रलले 11 जात गोष्ठी दिनुपर्छ नि त। त्यो त स्टेट सब्जेक्टै होइन, स्टेटले त पठाइसकेको होइन, त्यही त भनेको त पोइन्ट चाहिँ के हो भन्दाखेरि हजुर होइन, हुनसक्छ मैले अलिकति यता गएँ, तपाईँको हुनसक्छ कि जब कुरा आयो कि बिजेपीको सेन्ट्रल बिजेपीको हेर्नुहोस् है, सेन्ट्रल बिजेपीको क्लियर स्ट्यान्ड थियो कि हामी गोर्खाहरूको सपोर्टमा छौँ, साथमा छौँ भनेर होइन, तर पछिबाट कस्तो भयो भन्दाखेरि स्टेटको बिजेपीले पनि अस्ति पर्मानेन्ट पोलिटिकल सल्युसन र गोर्खाल्यान्डको इस्युमा चाहिँ हाम्रै लकेट च्याटर्जीदेखिको लिएर सयन्त बसुहरूदेखिको लिएर स्टेट बिजेपीले डाइरेक्ट क्लियर स्टेट गोर्खाल्यान्ड दिँदैन, हुनु सक्दैन भनेर कुरा राख्यो। त्यो एउटा कुरा भयो। त त्यसको बिफोर द्याट पनि तपाईँको सबसे पहिला के भयो भन्दाखेरि 7 अक्टोबरको जुन चाहिँ एउटा ट्राइपार्टाइट मिटिङको कन्डक्ट गरियो, त्यसमा तपाईँको गोर्खाल्यान्ड मुद्दा भनेर सेन्ट्रलले रिलिज गरिसके बापत पनि 24 घण्टामा त्यो पोइन्ट गोर्खाल्यान्डको इस्युलाई हटाएर चाहिँ जिटिए भन्नु चाहिँ
त्यो चाहिँ हामीलाई अब बिजेपीले चाहिँ डरलाग्दो नै हामीसित चाहिँ धोकाइ गरेको हो र हामीले सम्पूर्ण एकदमै हामीले हाम्रो पेसेन्स राखेर धैर्य धारण साथमा हामीले गऱ्यौँ, हामीले इमान्दारितासितले हामीले गऱ्यौँ सपोर्ट। त त्यसको पश्चात चाहिँ 24 घण्टामा गोर्खाल्यान्डको मुद्दालाई यी सब्जेक्टलाई चेन्ज गरेर जिटिए गर्नु र हाम्रो स्टेट बिजेपीहरूको भर्जन अर्कै हुनु क्लियर छ नि त। त्यसले गर्दाखेरि फेरि स्टेट त तपाईँको त स्टेटले त स्टेट बनाउने पावर होइन नि त। र अहिले कुरा आउँदैछ 2021 को इलेक्सन भनौँ या विधानसभाको इलेक्सन आउँदैछ, हामीले सेन्ट्रलले हामीलाई दिनुपर्ने र हाम्रो मुद्दा गोर्खाल्यान्ड हो भनेर हाम्रो अध्यक्षज्यूले श्रीमान बिमल गुरुङज्यूले 21 अक्टोबरमै बङ्गालमै कलकत्तामा क्यापिटलमा बसेर नै उहाँले क्लियर गरिदिनु भएको छ हाम्रो मुद्दा त गोर्खाल्यान्ड छँदैछ। त त्यो पश्चात पनि हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन छ। त त्यो पश्चात हामी एसेम्ब्लीमा के गर्छौँ त्यो हाम्रो रणनीति हो। र त्यसले गर्दाखेरि चाहिँ यो डिसिजन लिएको हो हाम्रो पार्टीले, किन हाम्रो पार्टी सिद्धान्तमै चल्ने पार्टी हो, अरूले जस्तो बिजनेस गर्ने पार्टी होइन र हाइली एम्बिसियस पोलिटिसियनहरूले खोलेको पार्टी होइन, सिद्धान्त भएको पार्टी हो। र गोर्खाल्यान्डको मुद्दा छँदैछ, पर्मानेन्ट पोलिटिकल सल्युसन बिजेपीले मार्चभित्रमा गर्नुपर्छ भन्ने हाम्रो त अडान छँदैछ नि त। सुन्नुहोस् यो अहिले हेर्नुहोस् है, अहिले वर्तमान पहाडको परिस्थिति जुन चाहिँ छ यसमा चाहिँ हामी कस्तो छ भन्दाखेरि चाहिँ अहिले हामी आन्दोलनमा ओर्लिहाल्ने स्थितिमा छैनौँ होइन। जुन प्रकारको आन्दोलित त छौँ, हाम्रो मुद्दा अलग्गै छँदैछ, हामीले राखेकै छौँ, गर्दै नै छौँ, तर त्यसको बापत पनि जुन चाहिँ हाम्रो विस्थापित भएकोहरू छ उहाँहरूलाई घर ल्याउने, हाम्रो यहाँ लिड गर्ने लिडरलाई नै यहाँ पस्नु नदिएर जुन चाहिँ प्रजातन्त्रलाई हत्या भइरहेको छ, त्यो बिना त अहिले पहिला त फर्स्ट अफ अल त हाम्रो लिडर पस्नु पर्यो नि त। लिडर पस्नु पर्यो, आफ्नो ठाउँमा पस्नु पर्यो होइन, त्यहाँदेखि पो हाम्रो त आफ्नो कार्यक्रम त अगाडि बढ्छ नि त। अहिले अब हामी यहाँ बोल्नु नसक्ने स्थिति तपाईँलाई त विविध भएकै कुरा हो, यो सबै हामीले तपाईँलाई भन्नै नपर्ने कुराहरू हो। जुन प्रकारको अहिले बोल्यो भने अहिले धरपकडको जुन चाहिँ राजनीति भइराखेको थियो, आमा नानीको आमादेखिको लिएर बुढापाका केही नहेर्ने स्थिति जुन चाहिँ भइराखेको थियो, त्यो स्थितिमा अहिले हामी त टुरा भइरहेको छौँ नि त। जबसम्म हाम्रो अध्यक्ष हाम्रो यहाँभित्र आउनु हुँदैन तबसम्म त हामी त टुरा छौँ, र जबसम्म हाम्रो घरको बाउै आउनु हुँदैन र बाउको बाउ आएर त्यहाँदेखि जुन चाहिँ विस्थापितहरूलाई र हाम्रो शहीदहरूलाई जुन चाहिँ फर्स्ट प्रायोरिटी दिएर यसमा हामीले जुन चाहिँ स्टार्ट गर्दैनौँ हाम्रो कार्यहरू, त्यहाँसम्ममा त अहिले अब तपाईँको त कुरालाई त अब हामीले त घरमा आएर राजनीतिक पछिको त्यो त हामी गर्छौँ नि त। आज बिमल गुरुङको स्वागतको लागि तपाईँले के कस्तो तयारी गर्नुहुन्छ? तपाईँ अहिले भर्खर त्यसमा चाहिँ हामी नारी शक्तिबाट हामीले भन्न चाहन्छौँ कि जुन अहिलेको यो परिस्थिति छ है, टिएमसीको कुरा आउँदैछ, बङ्गाल सरकारको कुरा आउँदैछ, यो अहिलेको समयको माग हो। यो जुन चाहिँ 2017 थियो, यहाँ थुप्रै किसिमको विभ्रान्तिहरू फैलिएर गइरहेको छ है। विशेष यहाँनिर अशान्तिको माहौल सृष्टि हुन्छ भन्ने जुन चाहिँ एउटा जनतामा त्यो फैलाउँदैछ, त्यो जहाँसम्म विश्वास छ हामीलाई अब चाहिँ पक्का शान्ति चाहिँ दार्जिलिङमा फर्केर आउँछ। जुन यहाँ दबिएर बसेको थियो, जुन प्रकारको एउटा दबाउ थियो, त्यो चाहिँ एउटा भुब्रोभित्रको आगो जस्तो भएर बसेको थियो है। जनताको चाहना एकपट्टि थियो, जनताले खुलेर यहाँको हावामा एउटा सास फेर्नु नसक्ने एउटा परिस्थिति थियो भनेदेखि अब जुन प्रकारले यो समयको एउटा उचित माग हो यो है, जुन पहिला थियो, पहिला जनभावनाको विरोधमा भएको थियो जुन आन्दोलनको टाइममा, जुन बङ्गाल सरकारको एउटा रवैया थियो भनेर त्यो हामी सबैलाई नै थाहा छ। र अहिले जुन हाम्रो अध्यक्षले अस्ति 21 तारिकको दिन उहाँले कलकत्ताबाट जुन भन्नुभयो कि गोर्खाल्यान्ड हाम्रो मूल मुद्दा नै हो, त्यसलाई कुनै पनि हालतमा त्यागेको छैन। र जुन मुद्दालाई त्यागेको छैन र यो एउटा स्टेट गभर्मेन्टसँग जुन एउटा तालमेल मिलाएर आउँदैछ र यसले चाहिँ धेरै शान्ति बहाली यहाँनिर गर्छ भन्ने एउटा हामी नारी शक्तिहरूलाई चाहिँ यो विश्वास पनि छ। र हामी यही अपिल पनि गर्छौँ सम्पूर्ण आज हामी यहाँनिर यति भेला भएको छौँ, हेर्नुहोस् समस्त समष्टिहरूमा अहिले भट्ट हाम्रो अर्गनाइजेसनहरू गठन भइरहेको छ। नारी जनतामा यति साह्रो एउटा खुसीको माहौल छ, यो एउटा शान्तिले गर्दाखेरि आएको हो नि त। यदि अशान्ति यहाँनिर सृष्टि हुन्छ भनेदेखि आज त्यसरी नै जनता दबिएरै बस्ने थियो, त्यसरी नै अगाडि आउन सक्थेन। आज हामी यहाँ आएको पनि एउटा यो सन्देश के हो भनेदेखि आज हामी नारीहरू यसरी आएको कारण पनि हामी खुसी, यो एउटा जुन चाहिँ शान्ति प्रक्रिया अब यहाँनिर सुरु भएर गएको छ यो सम्पूर्णमा पुगोस्
सम्पूर्ण जनतामा पुगोस् है सुन्नुहोस् न, भन्ने कुरा तपाईँ के कस्तो छ भन्दाखेरि चाहिँ यो टोटली कुरै गर्नु हो भने अब हुनु त हामी दार्जिलिङ बासिन्दाहरूलाई कसैलाई 100वटा लागेको छ, कसैलाई 150वटा लागेको छ, तर एन्टायर नम्बर अफ केसेस हेऱ्यो भने 370 अबभ छ केसेस होइन, 377 आई थिङ्क त्यति नै छ। र त्यत्रो मुद्दाहरू जुन चाहिँ एउटा झुटो मुद्दा, बेबुनियाद मुद्दा, जुन चाहिँ एउटा फल्स केसेसहरू लाग्यो र जुन चाहिँ लागेकोले गर्दाखेरि जब चिज सबजुडिज म्याटर भयो र सबजुडिज भयो पश्चात त्यहाँ कसैको केही लाग्दैन, उहाँहरू आफ्नै फ्रिली आफ्नै एउटा सिस्टम छ र त्यसलाई हामीले नागेको र केही गर्नु नसकेको हिसाबले गर्दा र त्यत्रो आन्दोलनमा हाम्रो त्यत्रो 350 परिवार आन्दोलनमा यस्तो बिजोग भइरहेको छ। हाम्रो कति निर्दोष दाजुभाइहरू शहीद हुनुभयो, अझै पनि कतिजना जेलमा कति वर्ष बस्यो, अझै पनि जेलमा छ र कतिजना अझै पनि आन्दोलन माने विस्थापित भइरहेको दाजुभाइहरूलाई चाहिँ एउटा अध्यक्ष, एउटा जनप्रिय नेता भएकोले गर्दा र उहाँले सबैको हितमा बुझेर डिसिजन लिनुपर्ने र गर्नुपर्ने र आफ्नो मान्छेहरूलाई एकदमै जुन प्रकारको पहिलाको हाम्रो नेताहरूले के गर्यो, हाम्रै जनताहरूलाई, हाम्रै कार्यकर्ताहरूलाई चाहिँ जङ्गल पसाउने, जेल पसाएर चाहिँ राजनीति गर्यो। तर हाम्रो विमल गुरुङमा त्यही फरक छ कि उहाँहरूले चाहिँ सबैलाई लिएर सुरक्षित घर आउने जुन चाहिँ एउटा डिसिजनले, त्यसमा हामी एकदम हर्षित छौँ, गर्वित छौँ। र यो केस मिलाउने जुन चाहिँ एउटा छ जुडिसियरी, जुन चाहिँ अब यो आउने दिनहरूमा अहिले दसैँको छुट्टीले गर्दाखेरि, दुर्गा पूजाको हलिडेले गर्दाखेरि भइरहेको छैन र प्रक्रिया चलिरहेको छ, त्यो प्रक्रिया मार्फत चाहिँ अब यो केसहरूलाई चाहिँ कस्तो पाराले चाहिँ सेटल गर्ने, किन सबैले एभ्रिबडी नोज नि त कि यो एकदमै एउटा बनाएको अब यो केसेसहरू झुटो मुद्दाहरू र यसलाई अब पोलिटिकली यसको कुरा त 2007 देखि आन्दोलन जब सुरु भयो त्यति बेला तपाईँको मैले अघि नै भनिहालेँ, मेरो अघिको भनाइमा नै तपाईँले खासमा अब पाउन सक्नुहुन्छ आन्सर कि जुन चाहिँ पहाड अशान्त हुन्छ भनेर 2-4 जनाले भन्नु र पहाड कतिको शान्ति छ, कतिको पहाडमा सन्तुष्टि छ जनतामा र कतिको पहाडमा प्रजातन्त्र बहाल छ भन्ने कुरा त तपाईँले 2019 बिना क्याम्पेनिङमा पनि जितेको 4 लाख भोटभन्दा बेसी माथिकोमा नै तपाईँलाई त्यसमै आन्सर पाउँछ कि विमल गुरुङको चाहना छ कि तपाईँको शान्ति कि अशान्ति, त्यसमै तपाईँको आन्सर लुकेको छ नि त। किन चाहना नभएको 4 लाख भोटले विमल गुरुङज्यूले भनेको क्यान्डिडेट 4 लाख माथि भोटले जित्ने भन्दाखेरि हेर्नुहोस् है, पोलिटिक्समा सिद्धान्त आफ्नो जग्गामा छ, सिचुएसन आफ्नो जग्गामा हुन्छ है। पोलिटिक्समा सिचुएसनको हिसाबले डिसिजन लिनु पर्ने हुन्छ, जुन चाहिँ अब हामी चाहिँ एकदमै मूर्ख भएर यसरी लागि पर्यौँ होइन। तर अहिले बुझ्दाखेरि हाम्रो सेन्ट्रल, हाम्रो गोर्खाल्यान्डको इस्यु, हाम्रो जुन चाहिँ समस्त भारतभरि छरिएर बसेको गोर्खाल्यान्डको इस्यु छ, त्यो बिजेपीसित, जुन चाहिँ सेन्ट्रल गभर्मेन्टसित छ। आज सेन्ट्रल गभर्मेन्टसित बिजेपीसित छ, भोलि कङ्ग्रेस आयो भने कङ्ग्रेससित हुन्छ, त्यो हाम्रो अलग्गै छँदैछ। र तपाईँको बङ्गाल सरकार हामीलाई सरकार सेपरेट स्टेट दिने पार्टी सरकार होइन, गभर्मेन्ट होइन, एसेम्ब्ली होइन, मेरो भन्ने मतलब एसेम्ब्ली होइन होइन। त्यसले गर्दा हाम्रो चुनौतीपूर्ण भन्दा पनि हाम्रो सिद्धान्त भएको पार्टी हो र हाम्रो स्ट्यान्ड क्लियर छ, हाम्रो स्ट्यान्ड क्लियर छ। किन भन्दाखेरि हाम्रो 2007 देखिको हामीले आन्दोलन गरेको हो र अहिले पनि हामी आन्दोलित छौँ। त्यसर्थले हाम्रो विस्थापित भाइ बहिनीहरू अझै पनि बाहिर छ, आन्दोलन सकिएको, हाम्रो मुद्दा हामीले बेचेको, हामीले सेटलमेन्ट गरेको भएको हामीलाई आज यो प्रकारको हामीलाई हुन्थेन, हामी हुन्थेनौँ। र त्यसले गर्दा हामी आन्दोलित थियौँ, आन्दोलित छौँ र अगाडि पनि हाम्रो मुद्दा स्टिल छ। गोर्खाल्यान्ड र पर्मानेन्ट पोलिटिकल सल्युसन हुने कुरा बिजेपीसित अलग्गै छ, बङ्गालसितको अलग्गै छ होइन। त्यसले गर्दाखेरि अब यसमा जनता जनार्दनले जुन चिज यो अहिले भइराखेको छ, यो चिजलाई जनताले नै हामीलाई सपोर्ट गर्नुहुन्छ र जनता नै एकदमै खुसी छ जुन चाहिँ अहिलेको डिसिजन लियो होइन। कतिपय नेताहरू म भन्नु पनि चाहन्छु कि मैले धेरै देखेँ, हामीले हाम्रो अपोजिसनहरू, हाम्रो पोलिटिकल हिल अपोजिसनहरूले निकै बोल्नुभयो, गर्नुभयो, खुसी पनि लाग्यो, अचम्म पनि लाग्यो, राम्रो पनि लाग्यो। खुसी चाहिँ किन लाग्यो भन्दाखेरि चाहिँ हुनु त उनीहरूले आफ्नो आफ्नो पार्टी, आफ्नो आफ्नो झन्डा, आफ्नो आफ्नो सिद्धान्त होला, तर उनीहरूको कुरा सुने पश्चात चाहिँ यति साह्रो लाग्यो कि उहाँहरू पार्टी अर्को गरे तापनि एक्सपेक्टेसन, हाइली एक्सपेक्टेसन र कन्फिडेन्ट चाहिँ विमल गुरुङले नै गोर्खाल्यान्ड ल्याउँछ भन्ने जनायो उहाँहरूले। र त्यसमा म एकदमै खुसी छु। र विमल गुरुङले ममता ब्यानर्जी स्टेट गभर्मेन्टसितको अन्डरस्ट्यान्डिङमा र म्युचुअल अन्डरस्ट्यान्डिङमा आउँदाखेरि चाहिँ उहाँहरू हताश, निराश भएको पनि हामीले पायौँ।
होइन, हताश निराश भएको पनि पायौँ। त्यसर्थले म भन्न चाहन्छु कि जनता हाम्रो सपोर्टमा छ र जनताले देखिरहेको छ यहाँ कसैले कसैलाई छलेको छैन। यहाँ कसैले कसैलाई त्यो 2017मा जस्तो भित्रभित्र कलकत्तामा बसेर आधाउधी कलकत्तामा बसेर आधाउधी दार्जिलिङमा बसेर भित्रभित्र स्ट्राटेजी बनाएर आन्दोलन जनतालाई चाहिँ रोडमा उतारेर चाहिँ आन्दोलन बेचेको छैन विमल गुरुङले। र जुन प्रकारले उहाँले एकदम क्लियर कट एउटा मिडियाको सामने नै फेस गरेर गोर्खाल्यान्ड पनि छँदैछ भनेर कलकत्तामा र स्टेटसित मिलेर जुन चाहिँ आउनु हुँदैछ त्यसमा जनता क्लियर छ, जनताको सपोर्ट क्लियर छ। त्यसले गर्दाखेरि हामी निश्चय नै जित्छौँ र जनताले हाम्रो दुःख बुझ्नेछ, परिस्थिति बुझ्नेछ। हामी जनतासित नै निवेदन पनि गर्छौँ, जनतासित नै आशावादी पनि गर्छौँ। पोलिटिकल पार्टी आओस् म देशको हामीलाई दिदिनँ नै भन्छ, जुनै पनि पार्टीले नै दिदिनँ नै भन्दैछ र त्यही कुरा नै लकेट च्याटर्जी र सायन्त बसुले पनि यो कुरा गर्नुभयो। र त्यसले गर्दाखेरि त्यो बङ्गाल बिजेपीले टिएमसीले मात्रै चाहिँ बङ्गाल भङ्ग हुँदैन भनेको होइन। आजको दिनमा हामीले बेसी हाइलाइट गर्दैछौँ किनकि टिएमसी गभर्मेन्टमा छ भनेर मात्रै हो। अन्यथा तपाईँको भोलिको दिनमा तपाईँको बिजेपी बङ्गाल बिजेपीले पनि हो भने नै भन्दैछ होइन। यसमा हामीलाई भन्ने केही पनि छैन, तर अब उसो चाहिँ अब यसमा नआइदिने र एकदमै संयम धारण गरेर एकदमै राम्रोसितले आफ्नो आफ्नो क्षेत्रबाट भव्य रूपले स्वागत गरिदिने नै अपिल गर्छौँ हामी समस्त नारी मोर्चा दार्जिलिङ शाखाबाट सब डिभिजनबाट। धन्यवाद। स्वागत त के गर्नुपर्छ र हामीले त खासै हामीलाई लाग्छ कि त्यो हामीले अर्गनाइज कस्तो खालको भन्दाखेरि भेल जुन चाहिँ छ, जनताको भेल जुन चाहिँ छ, जुन चाहिँ खुसीको लहर छ, त्यसले गर्दाखेरि अटोमेटिक त्यहाँ जनता बेसी हुनु, पब्लिक बेसी हुनु र सायद मलाई त मेरो ओपिनियनले त जहाँसम्म लाग्छ सायद अध्यक्ष आउने दिन त सायद दार्जिलिङमा कुनै पनि एउटा गाडी पनि पाउँदैन होला, लोकली त पाउँदैन पनि होला, त्यस्तो स्थिति हुन्छ। र त्यसले गर्दाखेरि अब त्यो उहाँलाई भव्य रूपले उहाँमा पब्लिकले स्वागत गर्नु नै त्यही नै हो हाम्रो। त्यो बाहेक त हामी त्यस्तो सबैलाई मिठाई बाँडेर बाँड्नु सकिने होइन, पटेका पड्काएर पड्किन सक्ने होइन। त्यसले गर्दाखेरि त्यस्तो केही हुँदैन, हाम्रो सिम्पल हुन्छ। तर अब हाम्रो जुन प्रकारले हाम्रो एउटा सङ्गठनहरू थियो, जुन प्रकारले त्यो सङ्गठनहरू फेरि पनि पुनर्गठन भएर जुन चाहिँ हाम्रो विङहरू छ यो सबै नै एउटा पुनर्गठन भएर जाँदैछ र हाम्रो अध्यक्ष आउँदाखेरिको तयारी सर्वप्रथम हामीले यही नै गर्दै जाँदैछौँ है। अनि हामी त अहिले एउटा सब डिभिजन लेभलको नारी मोर्चाहरू हौँ र जति पनि तपाईँहरूको मनमा लागेको तपाईँहरूको मिडिया मार्फत जनतालाई दिने एउटा म्यासेज छ, त्यसको निम्ति हाम्रो केन्द्रीय अध्यक्षहरू है, केन्द्रीय पार्टीको लिडरहरू हाम्रो उहाँहरू आउनुहुँदैछ र उहाँहरू आएपछि सम्पूर्ण यो जति पनि मनमा भएको कुराहरू छ, जनताले जान्न चाहेको यो क्वेसनहरू छ, यो सबै नै क्लियर भएर चाहिँ त्यति बेला जान्छ।